नमस्ते समारोह लोकसभा आयोग युटी च्यानल हेरि बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी नाभ सुब्बाको सङ्घको लागि चाहिँ मोडेल सेट सेट आइक्यूको मात्र मोडेल सेट आज लिएर हामी उपस्थित भएको छौँ र नाभ सुब्बाको फर्स्ट पेपरको साथसाथै अन्य प्रदेशहरूको पाँचौँ तहको लागि पनि यो त्यतिकै नै महत्त्वपूर्ण रहेको छ र अन्य चाहिँ तपाईँ सेक्टरमा अन्य चाहिँ लेभलको चाहिँ तयारी गर्नु गर्दै हुनुहुन्छ र तपाईँको पनि सिलेबसमा आइक्यू छ भने तपाईँको लागि पनि यो एकदमै चाहिँ महत्त्वपूर्ण रहेको छ। सो अब हामी यो भिडियोलाई सुरु गरौँ। यसमा हामी चाहिँ 20 आइक्यू हेर्नेछौँ ल। अनि तपाईँहरू पनि चाहिँ कमेन्ट गर्दै गर्नु है, कुन क्वेसनको चाहिँ एन्सर कुन हुन्छ त्यो चाहिँ कमेन्ट गर्दै गर्नु र तपाईँ अहिले हामीले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि चाहिँ कमेन्ट गर्नु नबिर्सनु होला र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा आउन चाहनुहुन्छ त्यो पनि कमेन्ट अवश्य नै गरिदिनु होला। र यो जुन सेट आज हामी हेर्नेछौँ यसको चाहिँ म पिडिएफ चाहिँ तपाईँलाई प्रोभाइड गरिदिन्छु। पिडिएफ चाहिँ पाउनको लागि तपाईँले यहाँ चाहिँ माथि यहाँ हेर्न सक्नुहुन्छ, यो राइट कुनामा चाहिँ फेसबुक पेज लेखिएको छ होइन, समग्र लोकसेवा आयोग फेसबुक पेज, फेसबुकमा गएर समग्र लोकसेवा आयोग सर्च गर्नु ल, त्यहाँ चाहिँ आइहाल्छ। अनि त्यसमा चाहिँ म यो मोडल सेट यसको चाहिँ पिडिएफ म त्यहाँ चाहिँ पोस्ट गरिदिन्छु, त्यहाँबाट डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ ल। प्रश्न एक, प्रश्न एकमा के रहेको छ भने मिल्ने विकल्प छान्नुहोस्। यहाँ मिल्ने विकल्प हामीले छान्नु छ, प्रश्न एकमा के गर्नु छ, मिल्ने विकल्प छान्नु छ ल। प्रश्न एकमा के रहेको छ भने मिल्ने विकल्प छान्नुहोस्। मिल्ने विकल्पमा के के दिएको छ, फेसबुक ट्विटर हाइफाइभ वेब पेज ल। यसको चाहिँ राइट अप्सन के हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु त हो। यसको राइट अप्सन भनेको अप्सन डी हुन्छ, वेब पेज। बाकी चाहिँ के हो भने सोसल मिडियाहरू हुन् भने वेब पेज चाहिँ सोसल मिडिया होइन ल। त्यस्तै प्रश्न दुई, प्रश्न दुईमा के रहेको छ भने अर्थपूर्ण क्रममा जोडा, यसमा अर्थपूर्ण क्रममा मिलाउनुहोस् होइन ल। यहाँ हेर्नु त के दिएको छ, एक नम्बर जोहर, दुई फजिर, तिन मगरिब, चार इसा, पाँच असर हो। यसमा हेर्नुहुन्छ भने तपाईँहरू यो जुन फजिर रहेको छ, फजिर हो त्यो चाहिँ सूर्य उदय हुनुभन्दा पहिला जुन इस्लामहरूले चाहिँ नमाज गर्छन् त्यसलाई भन्छु फजिर। त हेर्नु त सबभन्दा पहिला त दु हुनुपर्छ, सम्मास छ। त्यसपछि यो जोहर जुन छ यो मध्याहमा गरिन्छ, मध्याहमा गरिन्छ लगभग मध्याहमा चाहिँ ठ्याक्क 12 बजेको आसपासमा चाहिँ गरिन्छ। सो यहाँ चाहिँ दुई पछि एक हुनुपर्छ, मिन्स यो अप्सन सी र अप्सन डी हुँदैन। अनि त्यसपछि चाहिँ यहाँ अस्र जुन छ यो दिउँसोमा गरिन्छ, यो दिउँसोको बेलामा चाहिँ गरिन्छ, 1-1.5 बजेको राउन्ड राउन्ड, 2-3 बजेको राउन्ड राउन्ड चाहिँ यो चाहिँ गरिन्छ। सो यो चाहिँ अब अप्सन यो बी पनि भएन। अनि यो जुन मगरिब छ यो साँझीको बेलामा गरिन्छ, सूर्य अस्तको बेलामा गरिन्छ र इसा चाहिँ रातिको बेलामा गरिन्छ। सो यसको राइट अप्सन भन्दाखेरि अप्सन ए भयो ल। त्यस्तै अब प्रश्न तिनतिर जाऊ। प्रश्न तिनमा के रहेको छ भने अगोचरको प्रवाची शब्द के हो। अगोचरको प्रवाची शब्द गाईपालुवा, कुभालो, बलियो, अदृश्य, अदृश्य हो। सो यसको राइट अप्सन भनेको डी भयो। त्यस्तै अब प्रश्न फोरमा जाउँ। प्रश्न फोरले के भनेको छ भने हेर्नु त, प्रश्न फोर ल, यहाँ जेड वाई यक्स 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 डब्लु डब्लु डब्लुको 100 अक्षर के हुन्छ ल। हेर्नु यो सुरुमा चाहिँ एउटा बढेको छ, त्यसपछि दुईवटा, त्यसपछि तिनवटा, त्यसपछि चारवटा, त्यसपछि आउने 5, 6, 7, 8 यसरी चाहिँ बढ्दै जान्छ र यो अपोजिटबाट आएको छ। त हामीले के गर्नु छ, 100 निकाल्नु छ। त हामीले क्यालकुलेसनमा चाहिँ हामीले सूत्र के युज गर्छौँ, n+1/2 हो। त यन हामीले त्यो कुनै एउटा नम्बर आएको छौँ जसले मल्टिप्लाई यो सल्भ गरेर चाहिँ 100 आओस् या यसकै नजिकको सानो या अलि ठुलो आओस् ल। यदि मानुस कि हामी 14 राख्छौँ भने 14 × यो भइहाल्छ 15, यो 14+1 15 भयो अनि डिभाइड बाई टू यसलाई गर्नुहुन्छ भने यो 7 भयो, 15 × 7 = 75 ल। कति आइसक्यो, 105 आयो। कति राखेको थियो, 14 राखेको, यन बराबर कति राखेको, 14। अब हेर्नु त यो सब पछाडिबाट छ कि छैन हो, त पछाडिबाट 14 नम्बरमा कुन अङ्क कुन चाहिँ लेटर पर्छ भने यो 27 के गर्नु, 14 चाहिँ घटाइदिनु। घटाइदिएपछि कति आउँछ भने 13 हो। 13 अब हेर्नु अगाडिबाट 13 स्थानमा कुन पर्छ, यम हो। त यो यम नै अगाडिबाट 13 स्थानमा पर्छ र पछाडिबाट 14 स्थानमा पर्छ। त अब हेर्नु त हाम्रो 105 आएको थियो, 105 परिरहेको छ, यम परिरहेको छ, परिरहेको छ नि। र हामीले हेरेको थियौँ कति, यो 14 नम्बरमा आएको छ भने यो 14 यम हुन्छ।
यम को जो लास्ट वाला सब भन्दा लास्ट वाला हुन्छ यो भने कति हो 105 हो। जब यो 105 हो भने यो भन्दा अगाडि त 13 यता चाहिँ 13 वटा यम छ त सयौ के हुन्छ यम नै हो। सो यसको राइट अप्सन भनेको यम भयो अप्सन ए। त्यसै प्रश्न 5 टेबल टेनिस को पिङ पिङ भयो जस्तै फुटबल को के हुन्छ टिटिकाका पिङ पिङ कि क्रीडा सकर हो यसलाई सकर को नामले पनि चिन्छौ। सो यसको राइट अप्सन भनेको डी भयो राइट अप्सन डी। ल त्यसै अब प्रश्न 6 कुनै खास भाषामा निम्न अनुसार शब्दलाई संकेत सिम्बल द्वारा चाहिँ कोड गरिएको छ। हेर्नु त यो चाहिँ कोडलाई म अलि एकछिनको लागि जुम गर्छु अनि त्यसपछि ल अब हेर्नु यहाँ यसमा चाहिँ के गर्नु छ भने यहाँ चाहिँ हाम्रो के को कोड सोधेछौ कोडिङको आधारमा चाहिँ राइट को कोड के हुन्छ यो राइट को कोड के हुन्छ त्यो चाहिँ हामीले निकाल्नु छ। ल अब हेरौँ यहाँ यो फर्स्ट र सेकेन्डमा हेर्नु त यो सिम्बलहरूमा कमन के छ कमन क्वेश्चन मार्क छ यहाँ पनि क्वेश्चन मार्क यहाँ पनि र यो दुईमा कमन के छ भने यहाँ हेर्नु यहाँ छ ह्यान्डेड हो त क्वेश्चन मार्कको के भयो ह्यान्डेड भइसक्यो क्वेश्चन मार्कको ह्यान्डेड भयो क्वेश्चन मार्कको कोड के भयो ह्यान्डेड या ह्यान्डेडको कोड के भयो क्वेश्चन मार्क। अब यो सुरुवालामा हेर्नु र यो लास्टवालामा हेर्नु त एउटा कमन हेरिरहेको छ स्टार त दुबईमा यो कमन के छ ब्याट्सम्यान हेर्नु त स्टारको पनि ब्याट्सम्यान भयो त अब यहाँ के बाँचेको छ ह्यासट्याग बाँच्यो अनि यहाँ राइट बाँच्यो त यही यहाँ सोधेको नि राइटको के हुन्छ भने ह्यासट्याग हुन्छ। सो यसको अप्सन भनेको ए भयो राइट अप्सन ए भयो। ल त्यस्तै अब हामी प्रश्न 7 जाउँ प्रश्न 7 के रहेको छ भने यता हेर्नु त प्रश्न 7 शेखर आफ्नो घरबाट निस्की उत्तर पश्चिम मानुषको घर यहाँ छ होइन यो ऊ चाहिँ उत्तर पश्चिम जानु भनेको यो हामीले जहिले पनि डाइरेक्सन कसरी गर्छौँ यो माथिको नर्थ यताको इस्ट यो वेस्ट तलवाला साउथ गर्छौँ यसरी गर्छौँ भनेको यो नर्थ वेस्ट भनेको यो डाइरेक्सनतिर गइरहेको छ निस्की या उत्तर पश्चिम जान्छ त्यसपछि 50 मिटर दक्षिण पश्चिम अब दक्षिण पश्चिम फर्कनु भनेको यो हो त यसरी अब दक्षिण पश्चिम कति फर्कन्छ 50 मिटर फर्कन्छ फेरि 50 मिटर नै दक्षिण पूर्व अब दक्षिण पूर्व भनेको यो हो अब यसरी के गर्छ 50 मिटर चाहिँ पूर्व चाहिँ फर्कन्छ हो। ल अन्त्यमा ऊ आफ्नो घरतर्फ फर्कन्छ अब ऊ के गर्छ आफ्नो घरतर्फ यसरी चाहिँ हिँड्न सुरु गरिदिन्छ हो भने ऊ कुन दिशातर्फ अघि बढिरहेको छ त हेर्नु त यो दिशाबाट गइरहेको छ यसरी हो त यो कुन दिशा हो नर्थ इस्ट सो यसको राइट अप्सन भनेको अप्सन यहाँ चाहिँ अप्सन ए भयो है नर्थ इस्ट अप्सन यसको राइट भनेको अप्सन ए भयो। ल त्यस्तै अब प्रश्न 8 हेरौँ है प्रश्न 8 ल प्रश्न 8 के भनेको छ भने हेर्नु त प्रश्न 8 एबिसिडिइएफ एउटा वृत्तकार टेबल वरिपरि बसेका छन् एई र अब हेर्नु एउटा वृत्तकार टेबलमा बसेको होइन यहाँ एउटा वृत्तकार टेबल बनाइदेऊ कतिजना छन् 6 छजनाले बसाउनु छ ल यसरी मैले 6 बसाइदिएको एबिसिडिइएफ एउटा वृत्तकार टेबलमा बसेका छन् ए ई र एफको बिचमा छ अब मानुस कि यहाँ एलाई बसाउने हो भन्ने ई यहाँ हुनसक्छ या यहाँ पनि हुनसक्छ किनकि ईको स्थान फिक्स छैन एफ यहाँ पनि हुनसक्छ या त यहाँ पनि हुनसक्छ हो यदि यो यहाँ एफ भयो भने यहाँ एफ भयो भने यहाँ ई हुन्छ या यहाँ एफ भयो भने यहाँ ई हुन्छ हो यति कुरा त क्लियर छ। ल अब अगाडि बढौँ अब यहाँ ई डीको विपरीततर्फ छ हो जहाँ अब ई बस्छ भने त्यसको विपरीत के बस्नु पऱ्यो डी बस्नु पऱ्यो त डी यहाँ पनि बस्न सक्छ डी यहाँ पनि बस्न सक्छ अहिले स्थान चाहिँ फिक्स छैन सिईको छिमेकी होइन अब हेर्नु यो जुन सी छ त्यो ईको छिमेकी होइन त यहाँ ई भयो भने यसको छिमेकी के भयो यो डी भयो यो ए भयो हो सो सीको स्थान भनेको यो फिक्स भइसक्यो सीको स्थान फिक्स छ अब यहाँ हेर्नु भने बीको विपरीत स्थानमा को हुन्छ तपाईँ हेर्नु त मानिहालौँ अब हामी एकछिनको लागि यहाँ ई बसेको छ है त यहाँ चाहिँ डी भयो त अब यहाँ के बस्नुपर्छ एफ बस्नुपर्छ भने यहाँ के भइहाल्छ बी हुन्छ तपाईँ हेर्नु त एफको विपरीत को बसेको छ बीको विपरीत को बसेको छ भने एफ बसेको छ सो यसको राइट अप्सन भनेको यहाँ चाहिँ अप्सन बी भयो। ल त्यसै अब प्रश्न 9 हेर्नु त एउटा सङ्ख्यालाई यतिले भाग गर्दा यति शेष रहन्छ भन्ने उही सङ्ख्यालाई 37 भाग गर्दा कति शेष रहन्छ
ल अब जसरी कि हामीले के यहाँ भनेको छ भने मान्नुहोस् कि यहाँ चाहिँ सङ्ख्या के दिएको छ हामीले थाहा छैन हो नि हो तर भाग कतिले गर्नु छ 296 ले भाग गर्नु छ ठिक छ अब भागफल कति आउँछ त्यो पनि हामीले थाहा छैन तर यता हिसाब सिसाब गरेर यहाँ चाहिँ तल शेषमा के बाँचेको हुन्छ भने 75 बाँचेको हुन्छ यहीँ भनेको छ हो नि त हाम्रो लजिक के हो भने हामी के गर्छौँ यसलाई र यसलाई मल्टिप्लाई गरिदिन्छौँ होइन डिभाइजर र हाम्रो आएको यो जुन क्वेसेन्ट हुन्छ त्यसलाई चाहिँ के गर्छौँ मल्टिप्लाई गर्छौँ र यो रिमाइन्डरलाई जोड दिएपछि के आउँछ भने डिभाइडेन्ट आउँछ आउँछ नि हो के भन्छ भने भाजक र भागफलमा गुणा गरेर त्यसलाई जोडेपछि भाज्य चाहिँ आउँछ हो त त्यही हामी गर्छौँ मानुस कि अब यो त हामीले दिएकै छैन दिएको छैन त यसलाई के मानिहालौँ हामी यक्स मानिहाल्नु हो त अब हामीले यो लजिकले के लेख्न सक्छौँ भने 296 यक्स अनि प्लस यो 75 अब यति गरिदिएपछि यो के बन्छ भने यो पुरा नम्बर एउटा बन्छ हो नि यो नम्बर अब बनिसक्यो जुन नम्बर दिएको थियो अब यहाँ र यो जुन यति नम्बर दिएको छ यो हाम्रो यो नम्बरमा चाहिँ 37 भाग लागिहाल्छ यो 296 37 भाग लागिहाल्छ त यहाँ के गरिएको छ यहाँ यक्स मल्टिप्लाई गरिएको छ अब यक्स 2 हुनसक्छ 4 हुनसक्छ 6 हुनसक्छ 7 हुनसक्छ हो त अब मानुहोस् कि 37 296 भाग लागिरहेको छ भने 296 कुनै पनि मल्टिपल आउँछ भने के त्यसमा भाग लाग्दैन लागिहाल्छ त्यही भएर यो पुरा नम्बरमा भाग लागिहाल्छ कसले 37 भाग लागिहाल्छ हो त अब हामीले कसमा भाग लगाउनु पऱ्यो यो 75 भाग लगाएर ट्राई गर्नु पऱ्यो कि कति शेष बाँचिरहेको छ त अब के गर्नु यहाँ 75 चाहिँ डाइरेक्ट भाग गर्नु यहाँ 37 गर्नु त कति आउँछ 37 दुना 74 हो कति बाँच्यो 1 बाँच्यो हो त कति शेष आयो 1 शेष आयो सो यसको राइट अप्सन भनेको अप्सन ए भयो बुझ्नुभएको होला यदि क्लियर नभएको होला भने फेरि भिडियोलाई चाहिँ रिभ्यू गर्नु होला फेरि चाहिँ वाच गर्नु होला त्यति त्यसपछि पनि सम्झ आएन भने मैले भन्नु होला यसको लागि डिटेल एउटा अर्कै भिडियो म लिएर आइदिन्छु ल अब हामी सुरु गर अब प्रश्न 10 ल हेर्नु प्रश्न 10 के रहेको छ भने यक्स वाई जेड पूर्ण सङ्ख्या डिस्टिङ्क्ट इन्टिजर्स हुन् यक्स र वाई धनात्मक बिजोर सङ्ख्या ओड नम्बर हुन् अनि जेड चाहिँ धनात्मक यानि पोजिटिभ इभेन नम्बर हो भने कुन सत्य छैन भनेको छ हो कुन सत्य छैन भनेको छ ल अब मानिहाल्नुहोस् कि यहाँ के भन्नु थियो यक्स र वाई चाहिँ बिजोर सङ्ख्या हो मानिहाल्नु यक्स भनेको 5 वाई भनेको 3 जति मान्दाखेरि पनि हुन्छ अनि जेड के हो भने जेड भनेको पोजिटिभ चाहिँ इभेन नम्बर हो यसलाई हामी 2 मानिहालौँ ल यसरी हामी मानिहालेँ अब यहाँ के भन्नु यसलाई हामीले अब पुष्टि गर्नु अप्सन यसलाई हेर्नु त के भनेको छ यक्स माइनस जेड गरियो भने यो 5 - 2 गरियो भने 3 अनि यसको स्क्वायर गर्नु छ 9 अनि इन्टु यो वाई भनेको 3 गर्नु त कति हो 27 अब यहाँ के भनेको छ भने यो इभेन नम्बर हो यो इभेन हो होइन होइन भने यसको अप्सन चाहिँ आइसक्यो सबैले चेक गर्नु छ भने गर्न सक्नुहुन्छ यो आफै ओड आयो त्यो यसको राइट अप्सन भनेको ए हामीले थाहा पाइसक्यो अर्को पनि हेर्न सक्नुहुन्छ भने एक्स भनेको कति थियो 5 थियो जेड भनेको 2 यो घटाइदिएपछि कति आयो 3 आयो नि अनि इन्टु यो वाई कति थियो 3 त 3 स्क्वायर 9 यो पनि कति आयो 27 त यहाँ त यहाँ भनेको छ नि ओड हो त यो चाहिँ ठिक छ त्यसपछि यहाँ एक्स माइनस जेड भनेको यो 5 - 2 मिन्स 3 कति आयो त 3 अनि वाई चाहिँ 3 थियो इन्टु 3 गर्नुहुन्छ भने कति आयो 9 यो पनि ओड हो त्यस्तै यहाँ चाहिँ यो हेर्नु त डी नम्बर यक्स माइनस वाई भनेको हाम्रो 5 - 3 गरेको त 2 स्क्वायर भनेको 4 अनि जेड कति थियो 2 थियो भनेको 8 हो यो इभेन नम्बर हो त सब चाहिँ भेरिफाई गर्यो तर अप्सन एले चाहिँ भेरिफाई गरेन सो यो चाहिँ सत्य छैन अप्सन ए भयो ल त्यस्तै अब हामी चाहिँ हो प्रश्न 11 10 साथीहरू खाजा खान राखेको रकमको औसत 80 छ अब हेर्नु 10 साथीहरूले रुपैयाँ राखे जसको औसत कति छ त 80 रुपैयाँ छ भनेको जम्मा कति भइहाल्छ 80 × 10 मिन्स 800 रुपैयाँ हुन्छ भोलिपल्ट सबैजनालाई उनीहरूसँग भएको जति नै रकम आमाले थपिदिनु भयो भने औसत कति हुन्छ ल अब हेर्नु उन मान्छे त 10 छन् हो अब कतिजनासँग एकजनासँग कति कति छ त्यो थाहा छैन
तर जम्मा हामीलाई त थाहा छ हो त भोलि जति उनीहरूसँग त्यतिकै थप्नु भनेको चाहिँ भोलिपल्ट जति जम्मामा के हुन्छ डबल भइहाल्छ भनेको यो जम्मा चाहिँ 800 छ आज भोलि चाहिँ यो कति हुन्छ 1600 हुन्छ 1600 हुन्छ त अब औसत कति हो त मान्छे त 10 जना छन् त्यसले गर्नु कति आइसक्यो 160 सो यसको राइट अप्सन भनेको ए भयो ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है क्वेसन नम्बर 12 ल क्वेसन नम्बर 12 हेर्नु त यो चाहिँ अलि राम्रो क्वेसन छ यसलाई चाहिँ ध्यान दिएर हेर्नु यो कुनै कक्षामा 3/5 केटीहरू र बाँकी केटाहरू छन् कुनै कक्षामा 3/5 केटीहरू र बाँकी केटाहरू छन् परीक्षामा अब हेर्नु यो 3/5 केटीहरू छन् भने केटा कति हुन्छन् भने 2/5 हुन्छ कसरी भनेको हेर्नु कुनै पनि नम्बरले हामी यो फ्र्याक्सनमा लिँदाखेरि टोटल नम्बरले हामीले 1 मान्छौँ मान्छौँ नि हो त 1 यो के गर्नु 3/5 घटाउनु कति आउँछ 2/5 आउँछ त्यसरी घटाएर हेरिहालौँ ल मैले चाहिँ हेरिहालेको ल अनि त्यसपछि अब बाँकी केटीहरू हो अब बाँकी केटाहरू यो त गर्ल भइसक्यो यो बोइज भयो हो अनि परीक्षामा केटीको 2.9% चाहिँ अनुपस्थित र केटाको 1/4 केटीको चाहिँ 2/9 भाग अनुपस्थित छ अनि केटाको चाहिँ 1/4 भाग चाहिँ अनुपस्थित छ हो त अनुपस्थित निकालौँ न अनुपस्थित कतिजना छन् त केटीमा आइसक्यो 3/5 × 2/9 हो अब यसलाई गर्नुहुन्छ भने यसले 3 काटियो यो भइहाल्यो 2/15 र केटामा त्यहीँ गर्नुहुन्छ भने यहाँ 2/5 छ इन्टु 1/4 गर्नुहुन्छ यसले काटियो 2 यता 2 हुन्छ ल यो भइहाल्यो कति त 1/10 भयो यो 1/10 भइसक्यो त अब हेर्नु केटी चाहिँ 2/15 अनुपस्थित केटा 1/10 अनुपस्थित छन् हो नि हो त अब चाहिँ टोटल अनुपस्थित निकाल्ने त्यसपछि के भनेको छ कुल विद्यार्थीको कति अंश उपस्थित भएछन् हो त अनुपस्थित टोटल निकालेलु त केटी चाहिँ 2/15 भाग अनुपस्थित केटा भनेको 1/10 भाग अनुपस्थित हो यसलाई गर्नुहुन्छ भने यसको चाहिँ एलसिएम लिनुहुन्छ भने 30 आउँछ अनि यता 15 गर्नुहुन्छ 2 यो भयो 4 यो भयो 3 कति भइहाल्यो त 7/30 हो हेर्नु यो 7/30 के हो भने टोटल अनुपस्थित भयो अब के सोधेको छ उपस्थित कति छन् त टोटल जहिले पनि 1 हुन्छ अनि यसबाट 7/30 घटाइदिनु कति आउँछ 23/30 अब हेर्नु कुन अप्सन रहेको छ भने 23/30 भनेको अप्सन सी रहेको छ हो ठिक छ ल त्यस्तै अब हामी जाउँ नेक्स्ट क्वेसनतिर क्वेसन नम्बर 13 हेर्नु मार्च 1 जुन 30 कतिवटा बिजोर दिन ओड डेज हुन्छ ल हेर्नु यो सम्म भनेको चाहिँ 1 to 30 अर्थात् पुरा काउन्ट गर्नु छ अब हेर्नु त मार्च महिना भनेको जनवरी फेब्रुअरी मार्च यो 31 यो 30 यो 31 हो त यो भयो मार्च 31 अप्रिल 30 मे 31 मे 31 भयो अनि त्यसपछि जुन 30 भयो हो हेर्नु यहाँसम्म चाहिँ दिएको छैन त यो यसमा चाहिँ 7 भाग गर्नुहुन्छ भने 3 ओड डेज आउँछ यसमा 7 × 7 = 28 2 ओड डेज यसमा 3 ओड डेज यसमा 2 ओड डेज अब हेर्नु त टोटल कतिवटा ओड डेज भयो 3 × 3 = 6 अनि यता 4 = 10 टोटल 10 ओड डेज भइसक्यो भने 7 भाग गर्नु शेष कति बाँच्छ 3 बाँचेको हुन्छ हो सो यसमा ओड डेज कति रहेको छ भने 3 ओड डेज रहेको छ त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ क्वेसन नम्बर 14 ल हेर्नु त क्वेसन नम्बर 14 यहाँ चाहिँ श्रेणीमा अर्को सङ्ख्या के हुन्छ यहाँ चाहिँ सङ्ख्या के हुन्छ त्यो चाहिँ सोधेको छ हेर्नु त यसलाई सल्भ गर्नु र कमेन्ट गर्नु त तपाईँहरू हेर्नु यो 5, 10, 15, 20, 25 यो क्रमले गइरहेको छ हेर्नु त 3, 6, 9, 12 यहाँ के हुन्छ 15 हुन्छ सो यसको राइट अप्सन भनेको ए भयो ल त्यस्तै अब हामी प्रश्न 15 जाऊ प्रश्न 15 के भनेको छ भने विवाहित संयुक्त परिवारमा बस्ने तर पेसा शिक्षक नभएको व्यक्ति को हो अब हेर्नु यो जुन सर्क रहेको छ यहाँ के भनेको छ विवाहित पहिला विवाहितको कुरा हेरिहालौँ विवाहित भनेको को हो भने यो रेक्टेङ्गुलर
त विवाह हेर्ने विवाह कतिजनाको भएको छ यतिजनाको भएको छ हो त अब हामीले अप्सन ई एफ जी कहीँ छ भने पहिल्यै त्यसलाई काटिदिनु हो अप्सन ई हुँदैन एफ जी पनि हुँदैन ल यसपछि अब यहाँ संयुक्त परिवारमा पनि पर्ने संयुक्त परिवार भनेको सर्कलवाला हो त यो अप्सन यो अब यतिकै हेर्नुपर्छ हामीले यतिकैमा हेर्नुपर्छ हामीले कि कुन हो भनेर यतिकैमा हामीले हेर्नुपर्छ अब ए पनि कहीँ छ भने काटिदिनु सी पनि कहीँ छ भने काटिदिनु अब रह्यो डी र बी मध्ये अब के छ अनि यहाँ के भनेको छ भने तर पेसा शिक्षक नभएको अब शिक्षक को छ ट्राइङ्गल छ हेर्नु त ट्राइङ्गलमा को पऱ्यो यो बी हो सो यो पनि भएन हो यसको राइट अप्सन के भयो डी भइसक्यो डी चाहिँ के हो भने यो विवाह पनि भएको संयुक्त परिवारमा बस्ने तर शिक्षक पेसा नभएको व्यक्तिको हो भने डी हो ल अप्सन डीमा रहेको छ सो अब हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर सोह्र ल हेर्नु क्वेसन नम्बर सोह्र चित्रमा भएको त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् ल यसमा कतिवटा त्रिभुज छ ल यहाँ हेर्नु त यसरी फिगर दिएको हुन्छ भने यसरी यसमा कतिवटा त्रिभुज छ भने सानो नम्बर सानो त्रिभुजको नम्बर काउन्ट गर्ने कतिवटा भयो चारवटा अनि मल्टिप्लाई दुईले गरिदिने त चार दुना कति भयो आठ अब हेर्नु यो एउटा नौ यो दस यो एघार यो बाह्र कतिवटा भयो त बाह्रवटा सो यसको राइट अप्सन भनेको सी भयो ल त्यस्तै अब नेक्स्ट क्वेसन क्वेसन नम्बर सत्र ल विकल्पमा उल्लेखित कुन शब्दको पानी चित्र जस्तै बन्दैन पानी चित्र त्यस्तै चाहिँ बन्दैन यहाँ हेर्नु त पानी चित्र तल बन्छ यहाँ तल यसरी बनाउनुहुन्छ भने यो पनि के बन्छ किक नै बन्छ यसलाई बनाउनुहुन्छ भने किडको किड नै बन्छ पानी चित्रमा यसलाई पनि बनाउनुहुन्छ भने चिकको चिक नै बन्छ तर यसलाई बनाउनुहुन्छ भने यो एम चाहिँ के भइहाल्छ डब्लु जस्तो भइहाल्छ हो सो यसमा चाहिँ कुन फरक रह्यो त यो चाहिँ बन्दैन त्यस्तो चाहिँ बन्दैन सो यसको राइट अप्सन भनेको डी भयो ल अब हामी नेक्स्ट क्वेसन जाउँ क्वेसन नम्बर बिस अठार ल क्वेसन नम्बर अठार हेर्नु त क्वेसन नम्बर अठार संयुक्त विकल्प प्रयोग गरी श्रेणी पुरा गर्नुहोस् योबाट होइन एबाट चाहिँ बी बनाइएको यता सीबाट चाहिँ डी बनाइएको हो नि हो त्यसरी चाहिँ अब हामीले हेरौँ यसलाई अब हेर्नु यहाँबाट यो खण्डबाट यो खण्डमा आउँदाखेरि यो लास्टवाला जुन फिगर छ यो पहिला बनाएको छ भित्रवालाले माथि लगाएको छ बाहिरवालालाई तल राखेको छ हेर्नु त्यसपछि यो फर्स्टवाला फिगरले यहाँ लास्टमा ल्याएको छ भित्रवालाले माथि लगाएको छ बाहिरवालालाई तल राखेको छ त्यस्तै यसमा पनि हेर्नुहुन्छ भने यो लास्टवालालाई चाहिँ यहाँ पहिला राखेको छ ट्राइङ्गललाई तल अनि भित्रवालालाई माथि राखेको छ त्यस्तै यसलाई पनि राख्नु पऱ्यो त यो जुन ठुलो छ त्यो तल हुनुपर्छ र जुन सानो छ भित्र छ त्यो माथि हुनुपर्छ हेर्नु त यस्तो कुन अप्सन छ यस्तो अप्सन भएको यहाँ चाहिँ तिन नम्बर छ सो यसको राइट अप्सन भनेको थ्री भयो ल अब त्यस्तै हामी जाउँ क्वेसन नम्बर उन्नाइस ल हेर्नु क्वेसन नम्बर उन्नाइस हेरौँ क्वेसन नम्बर उन्नाइस ल क्वेसन नम्बर उन्नाइस हेरौँ क्वेसन नम्बर उन्नाइसमा चाहिँ यहाँ के रहेको छ भने नमिल्ने विकल्प छान्नुहोस् यसमा हेर्नु त यो जतिवटा हातमा उसको रेखा छ त्यतिकैवटा सममा छ हातको खुट्टाको जतिवटा छ त्यतिकैवटा छ काउन्ट गर्नु न यो यसको यो फिगर फर्स्टमा कतिवटा हात हातमा कतिवटा लाइन बनेको छ सिधा लाइन एउटा दुईवटा तिनवटा बनेको छ नि यस यहाँ पनि एउटा दुईवटा तिनवटा हो हेर्नु खुट्टामा पनि हेर्नु त एक दुई तिन एक दुई तिन हो छ नि हो अर्थात् यो यहाँ चाहिँ खुट्टा पनि बराबर छ ह्यान्ड पनि बराबर छ तर यो ईमा हेर्नुहुन्छ भने हेर्नु त हात त बराबर भयो भयो नि हो तर यहाँ खुट्टा चाहिँ बराबर छैन हेर्नु यो यहाँ दुइटै मात्र छ यहाँ तिनवटा मात्र प्रयोग गरेको छ सो यो चाहिँ कुन मिलेन भने अप्सन ई चाहिँ मिलेन ल त्यस्तै अब हामी प्रश्न बिसतिर जाउँ प्रश्न बिसमा के रहेको छ भने यहाँ हेर्नु यो भए झै तलको कुन चाहिँ मिल्छ सोधेको छ होइन कुन मिल्छ भने सोधेको छ ल अनि यहाँ हेर्नु त अब यति हामीले यहाँ छौ दिएको छैन यसमा कुन लजिक लगाउँछौँ भन्ने यो छौको स्क्वायर गर्नु छौको स्क्वायर गरेपछि कति हुन्छ छत्तिस छत्तिस आयो हो अब छत्तिसमा यहाँ स्क्वायर गरेको थियो दुई गरेको थियो पाँच तब दुईले भाग गरिदिनु कति आइहाल्छ अठार आइहाल्छ सो त्यही अठार यहाँ दिएको छ र त्यस्तै अब यहाँ चाहिँ पाँचको स्क्वायर गर्नु त पच्चिस त आयो तर पच्चिसमा दुईले भाग गर्नुहुन्छ भने पचास हुँदैन सो अप्सन ए चाहिँ भएन र दुईको स्क्वायर गर्नु त दुईको स्क्वायर गर्नुहुन्छ भने चार हुन्छ यो पनि भएन
सी अप्सनलाई हेर्नु त 8 को स्क्वायर गर्नु 64 भयो 64 मा 2 ले भाग गर्नु 32 भइसक्यो हो यो चाहिँ मिल्यो सो यसको राइट अप्सन भनेको सी भयो ल आजको हाम्रो भिडियो चाहिँ यतिकै थियो ल यो भिडियो चाहिँ तपाईले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र यो भिडियो सम्बन्धी के सुझाव छ भने त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला र नेक्स्ट भिडियो चाहिँ तपाई कुन टपिकमा गर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न पक्कै पनि नबिर्सनु होला तपाईकै कमेन्ट अनुसार हामीले चाहिँ भिडियो ल्याउने चाहिँ मौका पाउँछौ र हामीले थाहा हुन्छ कि हो अब चाहिँ तपाईको लागि के हामी हेल्प गर्न सक्छौ सो यो च्यानल मैले सम्म नयाँ आउनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला सो भेटौला फेरि हामी नेक्स्ट भिडियोमा तबसम्मको लागि हस्त धन्यवाद जय नेपाल